हाउ टु मेक गेमिङ युट्युब च्यानल अन 2023 तपाईँहरूको मनमा पनि यही सवाल आएको हुनसक्छ। आजको भिडियोमा केही यस्ता टिप्स एन्ड ट्रिक सेयर गर्नवाला छु जसले गर्दा तपाईँको च्यानलको ग्रोथ डबल या त ट्रिपल स्पिडले ग्रो हुनेछ। युट्युबमा गेमिङ च्यानल ग्रो गराउन पाँचवटा सिम्पल स्टेप छन् जसमा चौथो नम्बरको टिप्सको बारे त अहिलेसम्म कुनै पनि युट्युबर्सले बताएका छैनन्। स्टार्ट विथ स्टेप नम्बर वन। फर्स्ट अफ अल चुजिङ योर निच। युट्युबमा ग्रो गर्नको लागि सबैभन्दा पहिला आफ्नो युट्युब च्यानलको निच चुज गर्न एकदमै जरुरी छ। कुरा यहाँ आउँछ कि हामीले हाम्रो निच कसरी थाहा पाउने त? यसको लागि तपाईँ आफूलाई हेर्नुहोस्, तपाईँलाई कुन गेममा बढी इन्ट्रेस्ट छ, तपाईँले प्ले गर्ने गेम र त्यो गेमलाई हेर्ने अडियन्स छ कि छैन। मानौ तपाईँले पब्जी या त जिटिए 5 खेल्न मनपर्छ, अब यी गेमहरू हेर्ने अडियन्स त छ, यदि छ भने उनीहरूलाई कस्तो खालको गेमिङ भिडियोज बढी मन पराउँछन् त? सो यसरी नै तपाईँले आफ्नो गेमिङको निच फाइन्ड गर्न सक्नुहुन्छ। तर एउटा कुरा यहाँ थप्न मन लाग्यो, नयाँ गेमिङ युट्युबरले स्टार्टिङमा एउटा गल्ती जहिले पनि गर्ने गरेको हुन्छ, त्यो हो एक्सपेरिमेन्ट। या त छिटै ग्रो हुने चक्करमा कहिले उसले आफ्नो सेम च्यानलमा कहिले ब्लग बनाएर हालेको हुन्छ, कहिले रोस्टिङ गरेको हुन्छ, कहिले टेक रिलेटेड भिडियोहरू हालेको हुन्छ, त्यस्तै कुनै बेला प्रडक्ट अनबक्सिङको पनि भिडियो पनि अपलोड गरेको हुन्छ। यसो गर्दा च्यानलमा भ्युज र सब्सक्राइबर त गेन हुन्छन्, तर एक समयपछि ती सम्पूर्ण सब्सक्राइबर्स र च्यानल समेत डेट भइदिन्छ, किनभने ब्लग मन पराउने अडियन्सले कहिल्यै पनि गेमिङ हेर्दैन र रोस्टिङ मन पराउने सब्सक्राइबरले पनि गेमिङ भिडियोमा त्यति साह्रो क्लिक गर्दैन। त्यसैले मिक्स अडियन्स सब्सक्राइबर गेन गर्दा केही समयपछि हामी आफैलाई प्रब्लम आउन सक्छ। त्यसैले सुरुदेखि नै एउटै निचका साथमा भिडियोहरू बनाउँदै जानुहोस्, जसले गर्दा पछि गएर तपाईँको भ्युज र अर्निङ दुवै बढेर जानेछ। सो गाइस, अब कुरा गरौँ स्टेप नम्बर टूको, फाइन्डिङ युनिक स्टाइल। अब पब्जी त सबैले प्ले गर्छन्, सानो युट्युबरले पनि र ठुलो युट्युबरले पनि। यस्तो समयमा तपाईँले आफ्नो एउटा युनिकनेस देखाउनु पर्यो दर्शकहरूको एटेन्सन ग्र्याप गर्नुको लागि। जस्तै एक्जाम्पलको लागि, नेपालमा अहिले पब्जी खेल्ने थुप्रै ठुल्ठुला युट्युबरहरू छन्, जसमध्ये CR7 होरा पनि अहिले धेरै नै प्रख्यात भएका छन्, किनभने उहाँले सिम्पली गेम नै प्ले गर्नुहुन्छ, तर त्यो गेममा उहाँहरूको बोल्ने तरिका र गेममा एउटा स्टोरी क्रिएट गर्ने गर्छन्, जसले गर्दा अडियन्सहरू त्यो गेम प्ले भन्दा पनि उहाँहरूको बोल्ने स्टाइल सुन्न आउँदछन्। मेरो लाडो रन्डीको बान म्याच सिक्ने भाइ भर मेरो भोइस नै यति राम्रो छ त सुनिहाल्छ नि होइन अभि कुकुर रुए जस्तो छ भोइस चाहिँ राम्रो छ। सो आई होप तपाईँले यो स्टेप बुझ्नुभयो होला। सो गाइस, अब कुरा गरौँ स्टेप नम्बर थर्डको, 35 भिडियो स्ट्राटेजी टु गो भाइरल। युट्युबमा आउन बित्तिकै भाइरल हुनु इम्पोसिबल त छैन, तर कतिपय ट्रिक्स छन् जसले यो कुरा सम्भव पनि हुनसक्छ। युट्युबलाई तपाईँको अडियन्स थाहा पाउनको लागि मिनिमम 30-40 भिडियो चाहिएको हुन्छ। तपाईँले एक दुईवटा भिडियो हाल्नुभयो पब्जीको, तर भ्युज आएन, किनभने अहिलेसम्म युट्युबलाई थाहा नै हुँदैन कि तपाईँको अडियन्स कुन हो। त्यसैले तपाईँले 30-35 स्टार्टिङमा पब्जीको अपलोड गर्नुहोस्। त्यसपछि युट्युबले रिकग्नाइज गर्नेछ कि तपाईँले गेमिङ भिडियो क्रिएट गर्नुहुन्छ, त्यो पनि पब्जी गेम रिलेटेड। स्टार्टिङमा तपाईँले 4000 आवर्स र 1000 सब्सक्राइबरको पछि नलाग्नुहोस्, कन्सिस्टेन्सी मेन्टेन गर्दै गेमिङ भिडियो अपलोड गर्दै जानुहोस्। यदि तपाईँले 30-35 भिडियो अपलोड स्ट्राटेजीवाला ट्रिक लगाउनु भयो भने युट्युब आफैले नै भ्युज, वाच टाइम र सब्सक्राइबर पनि आफैले ल्याएर दिन्छ। अब यी 30-35 भिडियोहरू आफ्नो च्यानलमा कसरी एप्लाई गर्ने त? हेर्नुहोस्, युट्युबमा ट्राफिक सोर्स त धेरै नै छन्, जस्तै सर्च
होइन रिकमेन्डेसन ब्राउज फिचर अनि यसमा थुप्रै सोर्सहरू रहेको छन् जहाँबाट हामीलाई भ्युज आउँछ तर सबैभन्दा बेस्ट भनेको सर्चलाई मानिन्छ त्यसैले तपाईँले भिडियो बनाउँदा टाइटल र डिस्क्रिप्सनमा सर्चेबल किवर्ड युज गर्नुहोला र यी किवर्डहरू कसरी राख्ने र कहाँबाट राख्ने कसरी फाइन्ड आउट गर्ने भन्न चाहनुहुन्छ भने माथि आई बटनमा र डिस्क्रिप्सनमा पनि फुल भिडियोको लिङ्क दिएको छु एकचोटि भिजिट गर्नुहोला जसबाट तपाईँले टाइटल डिस्क्रिप्सन र ट्याग कसरी हाल्ने भन्ने सम्पूर्ण ज्ञान पाउनुहुन्छ सो यदि भइसकेपछि युट्युबले पनि तपाईँको च्यानलको डाटा पाउँदछ र तपाईँको च्यानलहरूलाई धेरैभन्दा धेरै अडियन्सलाई रिकमेन्डेसनमा गर्नेछ जसले गर्दा समयमा नै तपाईँहरूले मोनिटाइजको क्राइटेरिया पुरा गर्न सक्नुहुन्छ यस्तै अब कुरा गरौँ सिक्रेट ट्रिकको स्टेप नम्बर 4 अब हेर्नुहोस् युट्युबमा एउटा फन्डा छ त्यो के हो भने यदि तपाईँले युट्युबमा कसैको कुनै एउटा भिडियो हेर्नुभयो भने या त दुईवटा भिडियो हेर्नुभयो भने नेक्स्ट टाइम युट्युब आफैले पनि त्यो च्यानलमा भएका अरू भिडियोहरूलाई तपाईँको ब्राउज फिचरमा देखाउने गर्छ यस्तो केसमा तपाईँले आफ्नो भिडियो बनाउँदा पार्ट पार्टमा डिभाइड गरेर पनि बनाउन सक्नुहुन्छ मानौ यदि कसैले तपाईँको कुनै एउटा भिडियो हेऱ्यो भने उसलाई अर्को पार्ट हेर्ने पनि क्युरियोसिटी बढेर आउँछ र उसले एनी हाउ तपाईँको दोस्रो भिडियो पनि हेर्दछ जसले गर्दा फाइदा भनेको तपाईँको नै हुनेछ त्यसैले स्टार्टिङको 30 भिडियो स्ट्राटेजीमा यसरी पार्ट पार्टवाला भिडियो स्ट्राटेजी एकदमै सही साबित हुनेछ अब कुरा गरौँ फाइनल स्टेपको सिक्रेट किवर्ड रिसर्च टु गो भाइरल हाम्रो माथिका सबै स्टेपहरू हामीले क्लियर गर्दै आयौँ अब तपाईँले आफ्नो च्यानलको लागि केही किवर्डहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ जस्तै पब्जी गेमिङ र तपाईँको च्यानल रिलेटेड 20-25 केही यस्ता सर्चेबल किवर्डहरू आफ्नो सबै भिडियोको ट्याग र च्यानलको डिफल्टमा पनि राख्नुहोस् यसले गर्दा तपाईँको कुनै एउटा भिडियो कसैले हेर्दा अर्को भिडियो पनि युट्युबले सजेस्टेडमा रिकमेन्ड गर्दछ र जसले गर्दा तपाईँको च्यानल छिटै ग्रो पनि हुन सक्छ त्यो पनि अर्ग्यानिक भ्युज र अडियन्सको साथमा सो गाइज यदि अहिलेसम्म तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि एउटा भिडियोलाई लाइक अनि यदि सब्सक्राइब पनि गर्नुभएको छैन भने अहिले च्यानललाई सब्सक्राइब गरी साथ रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै आजको लागि यति नै नेक्स्ट भिडियो फेरि पनि डेफिनेटली भेटभाष गर्दै जय देश जय नेपाल टेक केयर एन्ड गुड बाई र गाइज तलको कमेन्टमा अब आउँदो नेक्स्ट भिडियो कुन टपिकमा बनाउने तपाईँको मनमा लागेको कुनै पनि टपिक तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला